सो फाइनली बीएससी सेकेन्ड इयरका भाइ बहिनीहरूको लागि एउटा नयाँ सरप्राइज लिएर आइसकेको छ कन्सेप्चुअल बायोलोजीले। प्लस टूमा चाहिँ टिचरले नोट लेखेका हुन्छ, कोर्सहरू पनि सबै सकिया हुन्छ अनि एकदमै त्यसलाई नै बोल्छौँ अनि मार्क्स ल्याउने जस्तो लाग्छ। तर ब्याचलरमा चाहिँ हामीले वेलकम ब्याक टु कन्सेप्चुअल बायोलोजी। सो फाइनली बीएससी सेकेन्ड इयरका भाइ बहिनीहरूको लागि एउटा नयाँ सरप्राइज लिएर आइसकेको छ कन्सेप्चुअल बायोलोजीले। सो तपाईहरुको ट्युले एक्जाम रुटिन पब्लिस गरिदिसक्यो, 29 गतेदेखि एक्जाम छ, राइट? सो दुई प्रकारको विद्यार्थीहरू जेनरली हामी भेटाउँछौँ। एउटा चाहिँ वर्षभरि नपढ्ने अनि अन्तिममा आएर अब 1 महिना पनि छैन, सिलेबसको अत्तो छैन, ओहो सिलेबस कहाँ हो भनेर खोज्न थाल्ने अनि पढ्न थाल्ने। र अर्को विद्यार्थीहरू कस्तो हुन्छन् त, वर्षभरि पढ्छन् र अहिले आएर हेर्यो केही पनि आउँदैन, बाफ्रे यो त पढेको थियो बिर्सिसके सबै कुरा। सो यस्तो दुईटै विद्यार्थीहरूको लागि हामीले लिएर आएका छौँ 18 डेज म्याराथन। र यो 18 डेज म्याराथनमा हामी लाइभ सेसन क्यारी आउट गर्नेछौँ दुईटा सब्जेक्टको लागि। एउटा हाम्रो बोटनीको लागि र अर्को हाम्रो जुलोजीको लागि। सो बोटनी र जुलोजी क्लासमा इनरोल हुन चाहनुहुन्छ भने यो 18 डेजमा हजुरहरूले सानो एउटा कुरा गर्नुपर्ने हुन्छ। अब योभन्दा अगाडि चाहिँ फर्स्ट इयरमा हजुरहरूलाई मैले फ्री क्लास लिएको थिएँ 15 डेजको। आई थिङ्क द्याट वाज हेल्पफुल फर यु। र अब फेरि पनि थोरै सानो सुपथ मूल्यमा चाहिँ हजुरहरूलाई फेरि यही लाइभ क्लासहरू प्रोभाइड गर्न लागिरहेको छु। सो बोटनीको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने ₹499, जुलोजीको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने ₹499 र दुईटै सब्जेक्टको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने ₹899 विथ डिस्काउन्ट, होइन? दुईटा जोड्या भए त बढी नै हुन्थ्यो, तर पनि विथ डिस्काउन्ट 899। सो अब धेरैले मलाई क्लास टाइमिङको बारेमा सोध्दै हुनुहुन्छ। क्लास टाइमिङको बारेमा कुरा गर्दाखेरि चाहिँ एउटा सब्जेक्टको क्लास अर्ली मर्निङमा, द्याट मिन्स 9 बजेभन्दा अगाडि हुनेछ भने अर्को हाम्रो सब्जेक्ट चाहिँ इभिनिङ अथवा नाइट टाइममा हुनेछ। सो यो पोइन्ट टु बी नोटेड, ओके? क्लास टाइमिङ चाहिँ यो कुन सब्जेक्ट कति बेला हुनेछ भनेर एक्ज्याक्ट टाइम चाहिँ हजुरहरू इनरोल भइसके पछाडि थाहा पाउनुहुनेछ। सो अब यो क्लास कहिलेदेखि सुरु हुन्छ? सो यहाँ मैले राखेको छु 10 गतेबाट। अब धेरैले लाग्ला सर 10 गते त एकदमै ढिलो भयो, अथवा दाइ 10 गते त अलिकति ढिलो भएन र जस्तो लाग्छ। सो 10 गतेदेखि हजुरहरूको मैले ठ्याक्कै तपाईहरुको 18 डेज, ओके, 10 गतेबाट 18 डेज क्लास लिनेछु। यदि बोटनी जुलोजी दुवै लिनुहुन्छ भने दिनको 2 घण्टा क्लास हुनेछ। एउटा सब्जेक्टको मात्र क्लास लिनुहुन्छ भने डेली 1 आवर क्लास हुनेछ। सो यो 18 दिनमा चाहिँ अब हामी के कुरा हेर्नेछौँ? सर दाइ तपाईँले पढाउने त भन्नुभयो, तर कुन कुन टपिक कहिले कहिले पढाउनुहुन्छ, केही तपाईँको प्लान छ? यस, आई हेभ द प्लान। सो पढाउने मैले हो है। धेरैजनाले सोधिराख्नु भएको थियो दाइ बोटनी जुलोजी तपाईँले भन्नुभयो क्लास हुन्छ भनेर, तर पढाउने कसले? पढाउने म आफैले हो। सो पढाउने चाहिँ के हो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। विथ डेट मैले दिएको छु। सो 10th राउन्डमा चाहिँ हाम्रो बोटनीको इम्ब्रोलोजी पढाइ हुनेछ, सँगसँगै हाम्रो जुलोजीको कन्टेक्स्टमा चाहिँ के को पढाइ हुनेछ त? इथोलोजी अल कन्सेप्ट। सो यो याद गर्नु पर्यो। हजुरहरूलाई मैले यो पेजमा पनि सेयर गरेको छु, युट्युबमा पनि सेयर गरेको छु, हजुरले यो हेर्न सक्नुहुन्छ। यो सबै गरिसके पछाडि हाम्रो सिम्पली कोर्स पनि कम्प्लिट हुन्छ। अब एउटा कुरा चाहिँ याद गर्नु पर्यो, टोटली हामी पुरै कोर्स कम्प्लिट त गर्दैनौँ, तर एक्जाम बेस्ड रहेर एक्जाममा क्वेसन कुन कुन बढी आउन सक्छ त्यसलाई एनालाइज गरेर त्यसको प्रोबेबल क्वेसन्सहरूलाई कसरी लेख्ने त्यो टेक्निकहरू पनि सिक्नेछौँ है। सो याद गर्नु पर्यो एउटा कुरा, एक्जाममा अथवा ब्याचलरमा चाहिँ सबै पढेर हामीले राम्रो मार्क्स ल्याउने होइन है। प्लस टूमा चाहिँ टिचरले नोट लेखाइदिया हुन्छ, कोर्सहरू पनि सबै सकिया हुन्छ अनि एकदमै त्यसलाई नै घोक्छौँ अनि मार्क्स ल्याउने जस्तो लाग्छ। तर ब्याचलरमा चाहिँ हामीले केही पढ्ने टेक्निकहरू हुन्छ। सो यो पढ्ने टेक्निकहरू पनि म हजुरहरूलाई सिकाउनेछु। जो लाइभ क्लासेसमा इनरोल हुनुहुनेछ यो टेक्निकको बारेमा पनि थाहा पाउनुहुनेछ। सो मैले पनि आफै बीएससी सेकेन्ड इयरमा चाहिँ एग्रिगेटमा 81% ल्याएको थिएँ। सो 81% र दुईटा सब्जेक्टमा चाहिँ मेरो 80+ स्कोर आएको थियो। सो यो 80+ स्कोर पनि कसरी ल्याउने हो यो कुरा हजुरहरू समक्ष म भन्नेछु। र आज नै तपाईहरु लाइभ सेसनमा इनरोल हुन चाहनुहुन्छ भने के गर्नु पर्यो त? डिस्क्रिप्सनमा दिएको गुगल फर्म लिङ्कलाई भर्न पर्यो। र यदि गुगल फर्म लिङ्क भर्दाखेरि केही प्रब्लम आएको छ भने चाहिँ हजुरले मलाई 9843857144 यो नम्बरमा हजुरले व्हाट्सएप अथवा टेक्स्ट र अन्तिममा दुईटैमा रिप्लाई आएन भने मात्र हजुरले के गर्नु होला?
कल गर्नु होला है त। सो पेमेन्ट डिटेल्स मैले अगाडि भनिसकेको छु। बोटेनीको लागि ₹499, जुलोजीको लागि ₹499 र बोथ लिनुहुन्छ भने ₹899 अन्ली। सो पेमेन्ट गर्नुहुन्छ भने ई सेवाबाट सजिलो लाग्छ भने यही नम्बर ई सेवामा छ, हजुरले यहाँ फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। के नगर्नुस् भने हजुरले टपअप चाहिँ नगर्नुस् है त, टपअप गर्नु भएन, जस्ट फन्ड ट्रान्सफर गर्नुस्। अथवा यदि मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ भने हजुरको ब्याङ्क डिटेल्सहरू मैले प्रोभाइड गरिसकेको छु, त्यो नै ब्याङ्क डिटेल्सहरूमा हजुरले यो फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। सो लाइभ सेसनमा तपाईँहरूसँगै भेटौँला। कसरी 80+ स्कोर गर्ने हो अथवा 80% भन्दा बढी ल्याउने हो त्यो कुरा नि हजुर समक्ष सेयर गर्नेछु। अझ म चाहन्छु हजुरहरूले 81% नभइकन 90% नै कटाउनुहोस्। सो मैले पढाइसकेपछि 90% कट्छ भने मात्र मलाई एकदमै मजा लाग्छ। सो अल द बेस्ट। यदि इनरोल हुन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा हेरिहाल्नुहोस् र गुगल फर्म लिङ्क भरिहाल्नुहोस्। सी यू अन 2080-04-10 यो डेट चाहिँ आफ्नो नोट डायरीमा लेखिहाल्नु होला। ओके, सो विश यू अल द बेस्ट अफ लक फर योर BSc सेकेन्ड इयर एक्जामिनेसन।